हुनुहुन्छ, तपाईँलाई स्वागत छ। धन्यवाद। हजुरको परिचय दिनुहोस् न। मेरो गोपी निरौला, सल्लेरी आवराडा 2, सल्लेरी सेराबाग प्राविको चाहिँ म प्रधान अध्यापक। म 15 वर्षदेखि लगातार यो काममा चाहिँ निरन्तर यस विद्यालयको म प्रधान अध्यापक। हजुर, अहिले चाहिँ यो विद्यालयमा कति विद्यार्थी सङ्ख्या र टिचरहरू हुनुहुन्छ? मेरो यो विद्यालयमा 21 जना विद्यार्थीहरू छन्, 10 जना छात्रा, 11 जना छात्र र हामी 2 जना शिक्षक साथीहरू छौँ। हामी स्थायी 2 जना शिक्षक दरबन्दी नै हाम्रो 2 हुने। हजुर, कस्तो छ यहाँको अहिले अवस्था विद्यालयको? जस्तै अघिल्लो 72 सालमा हाम्रो भूकम्प गएको 1 वर्ष पुरा भइसकेको छ, यति महिना आइसक्यौँ होइन, के छ अवस्था? भौतिक अवस्थादेखि लिएर यहाँको शैक्षिक अवस्थाको बारेमा भनिदिनुहोस् न छोटकरीमा। अब अहिले यो विद्यालयको शैक्षिक अवस्था अत्यन्तै चाहिँ मजबुत छ। अहिले बच्चाहरू अत्यन्तै राष्ट्रको सिकाइ उपलब्धि चाहिँ मैले पुरा गराउन सकेको छु। बच्चाहरू बडा जागरुक छन् र अभिभावकहरू पनि अत्यन्तै चाहिँ नै एक्टिभ हुनुहुन्छ। र विगत वर्षहरूको भन्दा अहिले यो चेतनाको चाहिँ नै जनचेतना अत्यन्तै चाहिँ नै विकास भइसकेको छ। चेतनामा उन्मुख हुनुहुन्छ चाहिँ अभिभावक मित्रहरू। त्यो कारणले पनि होला मैले 15 वर्षको अन्तरालमा गत वर्षबाट चाहिँ बच्चाहरूको सिकाइ उपलब्धि पुरा गराउन सकेको छु र सहयोग पनि पाएको छु। र अहिले चाहिँ 1 वर्ष यो भूकम्प गएको भयो र मेरो विद्यालयमा अहिले 1-1 कोठाका 3 भवनहरू लडेका छन्। यसको लागि अहिले मलाई तत्काल 2 कोठा भएको एउटा भवन मैले चाहिँ काम चलाउन सक्ने अवस्थामा रह्यो, यो चाहिँ लडेको छैन। र मैले बच्चाहरूलाई पढाउनुको लागि अहिले मैले 3 कक्षाका बच्चाहरू एउटै कक्षामा राखेर म पढाउँछु र एउटा मात्रै कोठामा अफिस चाहिँ नै चलाउनु पर्नेछ। एउटामा चाहिँ म आफ्नो प्रशासक सञ्चय मैले आफूले बस्ने गर्ने बनाएको छु र एउटा कोठामा 3 कक्षाका चाहिँ बच्चाहरू राखेर पढाउनु अत्यन्त गाह्रो भएको छ। र मलाई अहिले 3 कक्षा पढाउनु र एउटा अफिस कोठा 4 कोठा चाहिने र मलाई अहिले 2 कोठाको चाहिँ एउटा भवनको आवश्यकता छ। र अहिले तत्काल चाहिँ जिल्ला शिक्षा कार्यालय चाहिँ शिक्षा मन्त्रालय शिक्षा विभाग मार्फत जिल्ला शिक्षा कार्यालयबाट वितरण हुने कुनै पनि भवनहरू अहिले यहाँ चाहिँ परेको छैन, मैले पाएको छुइनँ र मैले कुनै अहिले दाताहरू पनि पाइसकेको अवस्था छैन। र भौतिक अवस्था चाहिँ अहिले अत्यन्तै नाजुक छ र यो बनाउने अब दाताहरूसँग चाहिँ सहयोग माग्ने चाहिँ मैले प्रयत्न गर्दैछु र यो बनाउनु पर्ने नै छ, ढिलो छिटो यो बनाउने चाहिँ प्रयासमा छु। अब टिचर पनि अलिकति तपाईँहरू 2 मात्रै हुनुहुन्छ होइन, कति पर्याप्त हुन्छ यहाँनिर? अथवा चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा ठिकै छ होइन, अलिकति विद्यार्थी सङ्ख्या बढाउनुको लागि राम्रो शिक्षक पनि चाहिन्छ भन्नुहुन्छ? अब मैले यसलाई चाहिँ मैले धेरै वर्षबाट यो विद्यालय चाहिँ मैले बोर्डिङ स्कुलहरूसँग या कम्पिटिसन नजिकमा चाहिँ 3-4 बोर्डिङहरूका बिचमा चेपिएको विद्यालय भएका कारणले मिडियम अङ्ग्रेजी पढाउन यहाँ सुरु गरिसकेको अवस्था छ। र त्यसको लागि चाहिँ जुन अब यो करिकुलम नै अहिले चाहिँ हाम्रो जुन नेपाली पाठ्य पुस्तकमा जे कुराहरू छन् त्यही अन्तर्गत त्यो चाहिँ नेपाल सरकारले पनि तयार गरिदिएको छ, त्यही अन्तर्गत हामीले चाहिँ शिक्षण गर्ने हो। र यसको चाहिँ गुणस्तरका लागि अब यसलाई भौतिक कुराहरू यसका चाहिँ शैक्षिक यो इङ्ग्लिस मिडियम चलाउनका लागि मेन पावरहरूको पनि चाहिँ समस्या छ र मैले यदि मिडियम इङ्ग्लिस चलाउन सकेँ, निःशुल्क मिडियम इङ्ग्लिस मैले यो विद्यालयमा चलाउनु पर्छ भन्ने मेरो मान्यता छ र मैले त्यो चलाउन सकेँ भने आसपासका चाहिँ नि घुम्ने मेरा काँकु गाविसदेखिका चाहिँ बच्चाहरू यो स्वास्थ्य अत्यन्तै राम्रो ठाउँ छ, यो ठाउँमा चाहिँ आएर डेरा लिएर बसेर बच्चाहरू चाहिँ पढ्ने छन् र यो मलाई लाग्छ आउने दिनहरूमा यो बोर्डिङको जुन मैले यो सिस्टम एउटा सुरुवात चाहिँ यसको चाहिँ फन्डामेन्टल सबै चाहिँ मैले तयार गरिसकिन पाएको सकेको छुइनँ, यो मैले साथ पाएँ र सुरुवात भयो यदि भने यो अत्यन्त राम्रो हुन्छ। यो दार्जिलिङ सोसरा चाहिँ यो हुने ठाउँ पनि दार्जिलिङ जस्तै छ, मलाई विश्वास छ आगामी दिनहरूमा यो सुरुवात गराउन सकेँ र साथीहरू सबैको साथ सहयोग सङ्घ संस्था जिल्ला विकास अब शिक्षा कार्यालय सबैको साथ पाएँ भने यो चाहिँ अगाडि बढाउने मैले
प्रयास गरिराखेको अवस्था छ। कस्तो छ यहाँनिर योभन्दा अगाडि विद्यालयलाई कसैले यहाँको स्थानीय जो पहिला यहाँ पढ्नुभएको थियो उहाँले सहयोग गर्नुभएको छ कि छैन? यहाँ चाहिँ स्थानीयहरू चाहिँ मलाई पर्वतारोही आङछिरिङ जुन पत्रकार आङछिरिङ शेर्बाजीले चाहिँ 1,00,000 रुपियाँ सहयोग गरेर यो विद्यालयको चाहिँ रङरोकन लिपोतमा चाहिँ उहाँले टेवा पुर्याउनु भएको थियो र मैले अहिले तत्काल अवस्थामा मैले चाहिँ स्टेसनरीहरू सम्पूर्ण कुराहरू चाहिँ हिमालयन ट्रस्टले दिइराखेको अवस्था छ र ऋण नेपालले मेन्टोरिङ गरिराखेको छ यहाँको चाहिँ टिचरहरूलाई चाहिँ दिनुपर्ने सपोर्टहरू टिचरहरूको चाहिँ शैक्षिक चाहिँ रिफ्रेसका लागि चाहिँ टेवा पुर्याइराखेको अवस्था छ। हस् धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँको केही छ? अन्तमा सम्पूर्ण हाम्रो चाहिँ सामुदायिक विद्यालयहरू जुन चाहिँ अहिले बोर्डिङ स्कुलहरूको चाहिँ एउटा जुन अवधारणाहरू छ त्यसलाई समाप्त गर्नका निमित्त सम्पूर्ण चाहिँ मिडियम इङ्ग्लिस चलाउनु पर्छ र सबै साथीहरूलाई मिडियम इङ्ग्लिस चलाउनुको लागि म अनुरोध गर्दछु। हस् धन्यवाद। हस् धन्यवाद।